Hello friends, Namaste. I am Susan Kumar Acharya, Chartered Accountant by profession, and today we are going to discuss about NAS 18 revenue. Okay, so let's start. Okay, let's start with the scope. Okay, so कुनै पनि NAS अथवा NFRS स्टडी गर्नुभन्दा अगाडि यसको एप्लिकेबिलिटीको बारेमा बुझ्न जरुरी हुन्छ र NAS 18 को पनि स्कोपहरु डिफाइन गरेको छ 18 भित्र पनि र यसको एप्लिकेबिलिटीहरु कस्तो कस्तो ट्रान्ज्याक्सनमा चाहिँ यो NAS अप्लाई हुन्छ त भन्ने कुरा चाहिँ हामीले स्कोपबाट चाहिँ थाहा पाउँछौं र हेरौं अब NAS 18 भित्र कस्तो कस्तो ट्रान्ज्याक्सनहरु चाहिँ कभर हुन्छ त फर्स्ट यहाँ तीनटा टाइपको ट्रान्ज्याक्सनहरु दिएको छ र फर्स्ट ट्रान्ज्याक्सन भनेको चाहिँ तपाईको कुनै पनि सेल अफ गुड्स भनेको म्यानुफ्याक्चर प्रोडक्ट्स पनि हुन सक्छ अथवा त्यो रिटेल प्रोडक्ट पनि हुन सक्छ अथवा ट्रेडिङ आइटम्सहरु पनि हुन सक्छ तपाईले सामान बेच्नुहुन्छ भने त्यो चीज चाहिँ यसभित्र कभर हुन्छ त्यस्तै गरेर रेन्डरिङ अफ द सर्भिसेस जस्तो तपाईको चाहिँ कुनै पनि प्रोफेसनलले इन्जिनियरले चार्टर्ड एकाउन्टेन्टले अथवा अरु कुनै टाइपको कन्सल्टिङ सर्भिसहरु प्रोवाइड हुन्छ भने त्यो सर्भिसेसहरुको पनि पार्टमा चाहिँ यो अप्लाई हुन्छ र त्यस्तै गरेर द युज बाइ अदर्स अफ एन्टिटी एसेट्स भनेको के त भन्दा तपाईको कम्पनीमा भएको एसेट्स तपाईले अरु कसैलाई के गर्न दिनुभएको छ युज गर्न दिनुभएको छ र त्यहाँबाट तपाईले के गर्नुहुन्छ रेभेन्यू जेनेरेट गर्दै हुनुहुन्छ जस्तो तपाईको चाहिँ कुनै एसेट्स क्याश चाहिँ कसैलाई लोन दिनुभयो भने त्यो त्यसबाट के आउँछ तपाईलाई इन्ट्रेस्ट आउँछ तपाईको कुनै राइट छ अथवा कुनै फर्मुला छ त्यो फर्मुला तपाईले अरूलाई युज गर्न दिनुभयो त्यसबाट के आउँछ तपाईलाई रोयल्टीज आउँछ तपाईले त्यो फन्ड कतै इन्भेस्टमेन्ट गर्नुभयो अर्को कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो भनेको त्यो एन्टिटीजको एसेट्स थियो र त्यो अर्को कम्पनीमा युज भइराछ भने त्यसबाट के आउँछ तपाईलाई डिभिडेन्ड्स आउँछ भने यो चीजहरुमा चाहिँ जुन इन्फ्लोज हुन्छ कम्पनीमा त्यो चीजहरुको त्यो इन्फ्लोजहरुलाई चाहिँ यो NAS ले चाहिँ कभर गर्छ के भयो सेल अफ गुड्स म्यानुफ्याक्चर प्रोडक्ट्स एन्ड प्रोडक्ट्स पर्चेज फर रिसेल अर्को चाहिँ रेन्डरिङ अफ सर्भिसेस एन्ड द युज बाइ अदर्स अफ एन्टिटीज एसेट्स यील्डिङ इन्ट्रेस्ट रोयल्टीज एन्ड डिभिडेन्ड दिस आर द ट्रान्ज्याक्सन्स व्हिच आर कभर्ड अन्डर NAS 18 रेभेन्यू अब यसको एक्सक्लुजनमा के पर्छ त यसले चाहिँ के कुरालाई कभर गर्दैन त यो स्ट्यान्डर्डमा क्लियरली लेखेको छ लीज एग्रीमेन्ट भनेको लीज एग्रीमेन्टको NAS 17 मा छुट्टै चाहिँ कभर हुने भएको भएर हामीले यसमा चाहिँ के गर्छौं NAS 18 भित्र यसलाई कभर गर्दैनौं त्यस्तै गरेर अर्को डिभिडेन्ड अराइजिङ फ्रम इन्भेस्टमेन्ट व्हिच आर अकाउन्टेड फर अन्डर द इक्विटी मेथड भनेको NAS 28 भित्र अकाउन्टिङ फर इक्विटी अन्डर इक्विटी मेथड कुनै पनि हामीले चाहिँ के गर्छौं चाहिँ डिभिडेन्ड्स रिकग्नाइज गर्छौं भने त्यो अवस्थामा चाहिँ NAS 18 लाई चाहिँ हामी फलो गर्दैनौं त्यस्तै गरेर इन्स्योरेन्स कन्ट्र्याक्ट विथ द स्कोप अफ NFRS 4 भनेको स्कोप अफ NFRS 4 भित्र पर्ने इन्स्योरेन्स कन्ट्र्याक्टहरु चाहिँ यस भित्र कभर हुँदैन त्यस्तै गरेर फेयर भ्यालु अफ फाइनान्शियल एसेट्स अफ फाइनान्शियल लायबिलिटीज तिनीहरु चाहिँ NAS 39 मा कभर हुने भएको भएर चाहिँ यस भित्र कभर हुँदैन यो AS भित्र हामी पढ्नु पर्दैन त्यस्तै गरेर भ्यालु अफ अदर करेन्ट एसेट्स को चेन्जेस हैन त्यसलाई पनि हामीले यो भित्र कभर गर्दैनौं त्यस्तै गरेर इनिशियल रिकग्निसन एन्ड फ्रम चेन्जेस इन द फेयर भ्यालु अफ द बायोलोजिकल एसेट्स भनेको एग्रिकल्चर एक्टिभिटी इनिशियल रिकग्निसन अफ द एग्रिकल्चर प्रोड्युस यिनीहरु चाहिँ के हो त NAS 41 भित्र अलगै कभर हुने भएको भएर यिनीहरुको लागि छुट्टै NAS छ त्यही भएर यो भित्र पर्दैन त्यस्तै गरेर एक्सट्र्याक्सन अफ मिनरल वर्ड्स पनि यो भित्र पर्दैन भनेको यी भए यसका एक्सक्लुजन्सहरु है अब डेफिनेसन अफ रेभेन्यूमा जाउँ रेभेन्यू को डेफिनेसन के हो त As per NAS 18, revenue is gross inflow of economic benefits during the period arising in the course of ordinary activities of an entity when those inflows results in increase in the equity other than increase relating to contribution from the equity participants भनेको यो तीनटा पोइन्टलाई एकदमै चाहिँ ध्यान दिएर हेर्नुहोस् फर्स्ट कन्डिसन के छ त इकोनोमिक बेनिफिट्स चाहिँ एन्टिटीमा फ्लो हुनु पर्यो त्यस्तै गरेर सेकेन्ड कन्डिसन के छ त इट शुड बी अन अर्डिनरी एक्टिभिटीज अफ एन्टिटी एनदर भनेको चाहिँ के छ भनेको अल्टिमेटली के हुनु पर्यो त इन्फ्लो भएर मात्रै भएन त्यसले इक्विटीमा पनि कन्ट्रिब्युट गरे हुनु पर्यो तर कुनै शेयर होल्डरबाट लिएर तपाईले चाहिँ इक्विटी बढाउनु भएको छ भने त्यो पर्छ त रेभेन्यू भित्र त्यो पर्दैन त्यो चाहिँ तपाईको चाहिँ छुट्टै
कन्ट्रिब्युसन फ्रम द इक्विटी पार्टिसिपेन्ट्समा पर्छ, त्यही भएर यसमा चाहिँ एक्सक्लुजन भित्र राखेको छ। त्यस्तै गरेर ट्याक्सेसहरू, गभर्नमेन्ट ट्याक्सेसहरू, एक्साइज ड्युटी, भ्याटहरू के गर्छ? तिनीहरू चाहिँ रेभेन्यू हो त होइन, दे आर लायबिलिटी। तिनीहरू चाहिँ के हो त? लायबिलिटी हो। त्यही भएर डेफिनेसन अफ रेभेन्यू भित्र यो तीनटा कुरा फुलफिल भयो भने तपाईँ रिकग्नाइज गर्नको लागि अब के हुनुहुन्छ? लायबल हुनुहुन्छ, अथवा तपाईँले ल म रेभेन्यू रिकग्नाइज गर्छु नि त भनेर भन्न सक्ने अवस्था हुनसक्छ। अब जाउँ हाम्रो मेजरमेन्ट अफ रेभेन्यूको पार्ट हेरौँ। कहिले चाहिँ तपाईँको चाहिँ मेजर गर्ने त रेभेन्यू कहिले चाहिँ मेजर गर्ने भन्ने कुरा छ। जस्तो एनएएसमा के लेखा छ भने फेयर भ्यालु अफ द कन्सिडरेसन रिसिभ्ड अर रिसिभेबल टेकिङ इन्टु अकाउन्ट एनी ट्रेड डिस्काउन्ट्स अर भोल्युम रिबेट्स अलाउड भनेको छ। रेभेन्यू कहिले मेजर गर्ने त भन्दा कन्सिडरेसन रिसिभ गर्ने बेलामा, अथवा जुन बेला चाहिँ रिसिभ हुन्छ भन्ने कुराको स्योर हुन्छ, अथवा ट्रान्जेक्सन कन्फर्म हुन्छ, त्यो टाइममा चाहिँ हामीले के गर्न सकिन्छ? रेभेन्यू चाहिँ रिकग्नाइज गर्न सकिन्छ। अनि डेफर्ड क्यास इन्फ्लोको एउटा केस हुन्छ तपाईँको। जस्तो तपाईँले अहिले सामान बेच्नुभयो, तर त्यो सामान चाहिँ तपाईँले सामान बेचेको पैसा चाहिँ इमिडिएट आउने होइन कि तपाईँको चाहिँ 180 दिन अथवा 1 वर्ष पछाडि आउँछ भने त्यति बेला चाहिँ के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ इफ है तपाईँले 100 रुपियाँको सामान बेच्नु भएको छ र 180 दिन पछाडि तपाईँको सामानको पैसा आउँदैछ भने त्यति बेला अहिले तुरुन्तै चाहिँ 95 रुपिस चाहिँ तपाईँले के गर्नु पर्यो? रेभेन्यू रिकग्नाइज गर्नु पर्यो, र 5 रुपिस जुन आउँछ पछि त्यो चाहिँ ड्युरिङ द पिरियडको इन्ट्रेस्ट इन्कमको रूपमा राख्नुपर्ने हुन्छ। अब तपाईँको पहिलाको हाम्रो कन्भेन्सनल एकाउन्टिङ र यो अहिलेको नयाँ एनएफआरएस अथवा आइएफआरएसको एकाउन्टिङमा चाहिँ एउटा डिफ्रेन्स के छ भने हामीले हरेक चिजहरूलाई चाहिँ फेयर भ्यालु डिस्काउन्टेड क्यास फ्लोमा चाहिँ कन्भर्ट गर्ने गरे आउँछ, र त्यही हिसाबमा चाहिँ यो रेभेन्यूको पार्टमा पनि के भयो? तपाईँको डेफर्ड रेभेन्यू छ भने त्यो अवस्थामा चाहिँ तपाईँले जति टाइम डेफर्ड भएको छ त्यतिले नै प्रेजेन्ट भ्यालुमा ल्याएर त्यसलाई चाहिँ बुक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यो रिकग्नाइजिङ रेभेन्यू फ्रम सेल अफ गुड्स। सेल अफ गुड्स भनेको तपाईँले सामान बेच्नुभयो, अब त्यसको कहिले रिकग्नाइज गर्ने त? तपाईँले सामान बेचिसके पछाडि कुन पोइन्टमा गएर चाहिँ तपाईँले रेभेन्यू चाहिँ रिकग्नाइज गर्ने त? अब यहाँ केही कन्डिसनहरू छन् जुन कन्डिसन तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ बिफोर रिकग्नाइजिङ रेभेन्यू। त्यो कन्डिसनहरू के छ त? अल द फलोइङ कन्डिसन मस्ट बी सेटिस्फाइड। सिग्निफिकेन्ट रिस्क एन्ड रिभर्स अफ द ओनरसिप अफ द गुड्स आर ट्रान्सफर टु द बायर। भनेको भोलि गएर केही भयो, तपाईँले सामान बेचिसके पछाडि त्यसमा केही भयो भने त्यसको जिम्मा कसले लिन्छ त? हैन, ड्यामेज भयो त्यसको जिम्मा कसले लिने? अब त्यो जिम्मा चाहिँ तपाईसँगै छ, तपाईकै चाहिँ जसले बेचेको हो उसैसँग त्यसको रिस्क पनि एसोसिएटेड छ भने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्दैनौँ? रेभेन्यू रिकग्नाइज गर्न सक्दैनौँ। द एन्टिटी रिटेन्स नाइदर कन्टिन्युङ म्यानेजरियल इन्भल्भमेन्ट टु द डिग्री युजुअली एसोसिएटेड विथ ओनरसिप नर इफेक्टिभ कन्ट्रोल ओभर द गुड्स सोल्ड। भनेको सामान बेच्नुभयो, सामान बेचिसकेपछि तपाईँले प्याक गरेर राखिदिनु भयो, अब त्यसलाई तपाईँले चाहिँ अरू कुनै प्रयोजनको लागि युज गर्न पनि सक्नुहुन्न, अरू कुनै बायरलाई बेच्न पनि सक्नुहुन्न, त्योसँग रिलेटेड कुनै पनि तपाईँले चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सन गर्नुहुन्न भने त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? यो सामान बिक्यो भनेर रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ। द अमाउन्ट अफ रेभेन्यू क्यान बी मेजर रिलायबली। भनेको अब कतिमा बेच्नु भएको हो त भन्ने कुरा पनि पहिला स्योर हुनु पर्यो हैन। भनेको अमाउन्ट फिक्स्ड हुनु पर्यो, कतिमा ट्रान्जेक्सन भएको हो भन्ने कुरा चाहिँ तपाईँको क्यालकुलेटिभ हुनु पर्यो, र इट इज प्रोबेबल दैट द इकोनोमिक बेनिफिट्स एसोसिएटेड विथ द ट्रान्जेक्सन विल फ्लो टु द एन्टिटी। अब तपाईँको सँगसँगै के पनि हुनु पर्यो भने पैसा भोलि गएर उठ्छ भन्ने कुराको स्योरिटी पनि हुनु पर्यो, पैसा भोलि कम्पनीमा आउँछ भन्ने कुराको स्योरिटी पनि हुनु पर्यो। द कस्ट इन्कर्ड अर टु बी इन्कर्ड इन रेस्पेक्ट अफ द ट्रान्जेक्सन क्यान बी मेजर रिलायबली। द्याट इज वारेन्टी कस्ट, सिपमेन्ट कस्ट, भनेको तपाईँले त्यो सामान कहीँ पुर्याइदिनु पर्ने छ भने त्यसमा लाग्ने कस्ट, अनि भोलि गएर कुनै वारेन्टीको कभरेज छ भने त्यो वारेन्टीमा लाग्ने कस्टहरू, भनेको त्यो ट्रान्जेक्सनसँग रिलेटेड हैन चाहिँ कस्टहरू तपाईँले रिलायबली मेजर गर्न सक्ने अवस्था छ भने, र यो 5 वटा कन्डिसन फुलफिल भएको अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ सेल अफ गुड्सबाट। अब एक्जाम्पलमा हेरौँ, अ डिस्ट्रिब्युटर सेल्स अ साउन्ड सिस्टम टु द बायर, रिस्क एन्ड रिवार्ड्स टु बी ट्रान्सफर्ड क्यान बी।
है। रिस्क के हो त रेस्पोन्सिबिलिटी अफ द रिपेयर मेन्टेनेन्स लसेसेस फल्ट्स नट कभर्ड इन द वारेन्टी एन्ड इन्सुरेन्स। यो तीनटाको रिस्क तपाईले लिइराख्नु भएको छ भने जबसम्म तपाईले यो तीनटा चीजको रिस्क लिनुहुन्छ तबसम्म तपाईले यो चीज मैले सेल गरेँ भनेर भन्न मिल्दैन। त्यस्तै गरेर रिवार्ड युज अफ साउन्ड सिस्टम। अब तपाईले स्टिल तपाईले चाहिँ साउन्ड सिस्टम बेचे पनि त्यसलाई युज गर्ने राइट छ तपाईसँग, अथवा तपाईले अर्को पार्टीलाई बेच्ने राइट छ, अथवा डिस्ट्रिब्युटर हैज नट राइट ओभर द साउन्ड सिस्टम भनेको तपाईले चाहिँ जसलाई बेच्नु भएको उसको राइट अझै क्रिएट भइसकेको छैन भने यस्ता तीनटा कन्डिसनमा तपाईलाई रिवार्ड आउने चान्सेस हुन्छ र त्यो रिवार्ड तपाईसँग भइन्जेलसम्म, त्यो रिस्क तपाईसँग रहन्जेलसम्म चाहिँ तपाईले त्यो चीजको सेल भयो भनेर रेभेन्यू रिकग्नाइज गर्न मिल्दैन। एउटा एक्जाम्पल हेरौँ। अ वाशिङ मशीन सेल्स for ₹500 with 1 year warranty. The dealer knows from experience that 15% of this machine develop a fault in the first year and that the average cost of repair is ₹100. He sells 200 machines. In such case, he will recognize revenue of ₹1 lakh, ₹500 multiplied by 200 and an associated provision of ₹3,000, ₹100 multiply by 200 multiply by 15%। भनेको तपाईले के गर्नु पर्यो भने 15% तपाईको फल्ट आउँछन् भने 500 into 200 के भयो त तपाईले रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ र 3000 को चाहिँ प्रोभिजन गर्नु पर्यो। केस 2 मा हेर्नुस्, a computerized accounting package is sold with 1 year after sales support. The cost of providing support to one customer for 1 year is calculated to be ₹50. The company has markup on cost of 15%. The product is sold for ₹350. In such case, ₹57.50, that is 50 plus 50% of 15%, will be treated as deferred income and recognized over the course of the year. The remaining ₹292.50 will be treated as revenue. तपाईले सामान कतिमा बेच्नु भएको थियो? 350 मा बेच्नु भएको थियो। तपाईको कम्पनीको मार्कअप कति छ? 15% छ। तपाईको चाहिँ सपोर्ट सर्भिस 1 वर्ष पछाडी प्रोवाइड गर्नुपर्ने सर्भिसको कस्ट कति छ त? ₹50. ₹50 को तपाईले गर्नुपर्छ भनेपछि ₹50 मा तपाईले मार्कअप कति राखिराख्नु भएको छ त? भने 15% राख्नु भएको छ भनेपछि 57.50 भयो त्यो सहितको। भनेको त्यो कस्टलाई तपाईले एक्सक्लुड गरेर बाँकी रकम अमाउन्टलाई चाहिँ तपाईले के गर्नु पर्यो? रेभेन्यू रिकग्नाइज गर्नु पर्यो। अब सर्भिसको रेभेन्यू फ्रम सर्भिस कुन बेला रिकग्नाइज गर्ने त? Recognition depends upon whether the outcome of a transaction involving the rendering of services can be estimated reliably. भनेको यहाँ चाहिँ के छ त तपाईको रिस्क एन्ड रिवार्ड को कुरा छैन, किन यहाँ गुड्स होइन यो है। गुड्स नभएपछि यहाँ के भयो? तपाईको जुन ट्रान्जेक्सन तपाईले जुन सर्भिस रेन्डर गर्नु भएको छ त्यसको तपाईको चाहिँ आउटकम चाहिँ रिलायबली estimate गर्न सक्ने हुनु पर्यो। The outcome of the service rendered can be estimated reliably and outcome of service rendered cannot be estimated reliably. There are two conditions. There will be. Okay. First condition, estimate गर्न सकिन्छ। Revenue shall be recognized by reference to the stage of completion at the balance sheet date. भनेको 100% complete छ भने 100% revenue recognize गर्नुस्, 50% छ भने 50% recognize गर्नुस्, 30% छ भने 30% recognize गर्नुस्। त्यस्तै गरेर outcome of service rendered cannot be estimated reliably. Then revenue shall be recognized only to the extent of the expenses recognized that are recoverable. भनेको तपाईले जति खर्च गर्नु भएको छ नि, अब तपाईले रिलायबली एस्टिमेट त गर्न सक्नुहुन्न कतिको रेभेन्यू जेनेरेट हुन्छ भनेर भनेपछि त्यो अवस्थामा चाहिँ खर्च जति छ त्यही रिकभरेबल खर्चहरुको टोटललाई चाहिँ तपाईले रेभेन्यूमा रिकग्नाइज गर्न सक्नुहुन्छ। क्राइटेरिया टु डिसाइड वेदर द आउटकम अफ द ट्रान्जेक्सन क्यान बी एस्टिमेटेड रिलायबली। अब रिलायबली कुन बेला चाहिँ तपाईको एस्टिमेट गर्न सकिन्छ, कस्तो कस्तो अवस्था फुलफिल भएको छ भने त फर्स्ट कन्डिसन द अमाउन्ट अफ रेभेन्यू क्यान बी मेजर्ड रिलायबली। भनेको रेभेन्यू को अमाउन्ट मेजर गर्न सक्नु पर्ने भयो। इट इज प्रोबेबल दैट द इकोनोमिक बेनिफिट्स एसोसिएटेड विथ द ट्रान्जेक्सन विल फ्लो टु द एन्टिटी। भनेको अब भोलि गएर पैसा उठ्ने चान्सेस पनि हुनु पर्यो त्यहाँ। द स्टेज अफ कम्प्लिसन अफ द ट्रान्जेक्सन एट द ब्यालेन्स शीट डेट क्यान बी मेजर रिलायबली। भनेको ब्यालेन्स शीट डेटमा स्टेज अफ कम्प्लिसन कति % छ त भन्ने कुरा पनि रिलायबली मेजर गर्न सकिने अवस्था हुनु पर्यो। र द कस्ट इन्कर्ड फर द ट्रान्जेक्सन एन्ड द कस्ट टु कम्प्लिट द ट्रान्जेक्सन क्यान बी मेजर रिलायबली। भनेको आजसम्म कति इन्कर भयो कस्ट, आज भन्दा पछाडी भनेको जो
ट्रान्जेक्सन त्यो कन्ट्र्याक्ट सक्नको लागि कति खर्च गर्नुपर्छ त्यो पनि रिलायबिलिटी मेजर गर्न सकिन्छ भने त्यो केसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सर्भिसको रिकग्नाइज गर्न सक्नुहुन्छ रेभेन्यू एक्जाम्पलमा हेर्नुहोस् सेल अफ सिम कार्ड रेभेन्यू बुक्ड व्हेन द सिम कार्ड इज एक्टिभेटेड भनेको एक्टिभेट नभइन्जेलसम्म चाहिँ के हो त सिम कार्ड तपाईको चाहिँ सर्भिस सेल भइसकेको छैन त्यस्तै गरेर रोयल्टी कहिले एक्रुड बेसिसमा चाहिँ रिकग्नाइज गर्ने र with the substance of the relevant एग्रीमेन्टको बेसिसमा यसलाई चाहिँ के गर्न सकिन्छ एक्रुअल बेसिसमा चाहिँ रिकग्नाइज गर्न सकिन्छ डिभिडेन्ड पनि त्यस्तै रिकग्नाइज व्हेन द शेयरहोल्डर्स राइट टु रिसिभ पेमेन्ट इज एस्टाब्लिश्ड भनेको फर्मल एप्रुभल फ्रम द एजिएम रादर देन एक्सपेक्टेसन अफ म्यानेजमेन्ट भनेको बोर्डले मात्रै अप्रुभ गर्दाखेरिमा अथवा बोर्डले मात्रै प्रपोज गरेको अवस्थामा चाहिँ यसलाई हामीले डिभिडेन्ड रिकग्नाइज गर्न सक्दैनौं तर एजिएमबाटै पास भइसकेको अवस्था छ भने त्यति बेला चाहिँ डिभिडेन्ड रिकग्नाइज गर्न सक्छौं त्यस्तै अब यो रेभेन्यू रिकग्नाइज गर्ने पार्टमा चाहिँ एउटा डिफरेन्ट कन्सेप्ट छ जुनलाई हामी सब्स्टेन्स ओभर लिगल फर्म भन्छौं त्यो सब्स्टेन्स ओभर लिगल फर्मको इम्प्लिकेसन्स के हुन्छ त हैन भनेको तपाईको चाहिँ लिगल फर्ममा एउटा कुरा देखिए पनि सब्स्टेन्समा अर्को कुरा देखिरहेछ भने हामीले चाहिँ सब्स्टेन्सलाई फलो गरेर हामीले ट्रान्जेक्सन रेकर्ड गर्नुपर्ने हुन्छ द ट्रान्जेक्सन एन्ड अदर इभेन्ट्स आर अकाउन्टेड फर एन्ड presented in accordance with their substance and economic reality, not merely their legal form. It is essential to check whether legal form and substances are same. भनेको यो दुईटा कुरा सेम छ कि छैन भनेर हेर्न पनि जरुरी छ जस्तो a legal form of agreement example a legal form of agreement may name a transaction as an operating lease but if it in substance it bears the shape of a financial lease then revenue will be recognized as a financial lease भनेको तपाईको लीजमा अपरेटिङ लीज भनेर लेखिरहेछ तर त्यसको क्यारेक्टरिस्टिक्सहरु हेर्दाखेरिमा चाहिँ तपाईको फाइनान्शियल लीजको चाहिँ क्यारेक्टरिस्टिक्ससँग मिट हुन्छ भने यहाँ के भयो सब्स्टेन्स चाहिँ फाइनान्शियल लीजको भयो तर लिगल फर्म चाहिँ केको भयो अपरेटिङ लीजको भयो भने हामी सब्स्टेन्स ओभर लिगल फर्म भनेको लिगल फर्मलाई सुपरसेट सब्स्टेन्सले गर्छ र हामीले फाइनान्स लीज अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ त्यस्तै गरेर सब्स्टेन्स ओभर लिगल फर्ममा एक्जाम्पल हेर्नुहोस् गुड्स आर सोल्ड अन द कन्डिसन that they will be repurchased by the seller after a specified period of time although it may be shown as sale but in substance buyer could have advanced a loan to the seller भनेको अब यो कन्डिसनमा हेर्यो भने उले भोलि गएर के गर्छु भनेछ रिपर्चेज गर्छु भनेछ भनेको यसमा के कन्डिसन हुन सक्छ त भन्दा बायर कुड ह्याभ एडभान्स लोन टु द सेलर भनेको बायरले सेलरलाई लोन दिएको हुन सक्छ द प्राइस एट व्हिच द सेलर रिपर्चेजेस अर द लीज रेन्टल कुड ह्याभ इन्क्लुडेड एन एलिमेन्ट अफ इन्ट्रेस्ट यो अवस्थामा चाहिँ के हुन्छ हाम्रो चाहिँ एक्चुअलमा चाहिँ त्यो लोनको नेचर हुन सक्छ तर देखाइराछ के त बेचेको सेल पर्चेज देखाइराछ भने हामीले लोनकै नेचरमा चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ बुक गर्नुपर्ने हुन्छ टेस्टिङ सब्स्टेन्स इन लिगल फर्म इन सेल एन्ड रिपर्चेज एग्रीमेन्ट अब यसमा कसरी टेस्ट गर्ने त द रिपर्चेज प्राइस इज नट फिक्स्ड will be marked value on the date of repurchase हेर्नुस् legal form and substance similar कहिले हुन्छ त भन्दा the repurchase price is not fixed भनेको प्राइस कति हुन्छ त्यो फिक्स भएको छैन will be market value on the date of repurchase भनेको रिपर्चेजको टाइममा यदि म जति भ्यालु हुन्छ त्यति बेला त्यो एसेट्सको त्यतिमै किन्छु अथवा कुनै पनि भ्यालु फिक्स भएको छैन भने त्यो कन्डिसन फुलफिल भएको छैन त्यति बेला लीगल फर्म र सब्स्टेन्स एउटै हुन सक्छ त्यस्तै गरेर द पिरियड फर व्हिच द एसेट्स विल रिमेन विथ द बायर इज नट फिक्स्ड भनेको तपाईको चाहिँ कति टाइम रहने भन्ने कुरा पनि फिक्स छैन बायरसँग चाहिँ र त्यस्तै गरेर द बायर क्यान डिटरमाइन हाउ टु युज द एसेट्स इज इन्टाइटल्ड टु युज द एसेट्स भनेको ऊ चाहिँ कसरी युज गरेर त्यसलाई कहाँ लैजाने हैन कुनै पनि कुरामा चाहिँ उलाई रेस्ट्रिक्सन छैन भनेको त्यो जुन पर्चेज गरेको छ मसिन अथवा एसेट्स त्यो एसेट्सलाई चाहिँ अपरेट गर्नको लागि उलाई मुभ गर्नको लागि उसको पोजिसनमा कुनै पनि रेस्ट्रिक्सन छैन भने त्यो अवस्थामा चाहिँ यो तीनटा कन्डिसन फुलफिल हुनु पर्यो र यो अवस्थामा चाहिँ लीगल फर्म र सब्स्टेन्स चाहिँ सिमिलर भएको मानिन्छ seller has conclusion के त seller has transfer risk and reverse and hence revenue can be recognized as so sales in SOPL remove assets from SOFP okay and legal form and substance vary when
The repurchase price is fixed भनेको कतिमा किन्ने भन्ने कुरा नि फिक्स छ, is not connected to the market price सँग लिङ्क पनि छैन यो कुरा. The period for which the assets will remain with the buyer is fixed भनेको कति टाइममा फिर्ता गर्ने भन्ने पनि फिक्स छ. The buyer cannot determine how to use the assets, is not entitled to use the भनेको there is restriction, some restriction है, युजमा पनि restriction छ र कसरी युज गर्ने र तपाईको चाहिँ युज गर्नको लागि पनि उलाई रेस्ट्रिक्सन छ भने त्यो अवस्थामा चाहिँ सब्स्टेन्स फर्म र लिगल फर्ममा डिफरेन्स भयो. यो अवस्थामा चाहिँ के गर्ने, सेलर हैज रिटेन रिस्क एन्ड रिवार्ड्स भनेको सेलरले नै के गरिरहेछ, रिस्क र रिवार्ड आफूले रिटेन गरिरहेछ. नो रेभेन्यू रिकग्नाइज अकाउन्ट रिसिभ्ड टु बी सोन एज लोन भनेको जति अमाउन्ट रिसिभ भएको छ त्यति चाहिँ हामीले लोनको रूपमा देखाउने गर्नुपर्ने हुन्छ. र अर्को छ बिल एन्ड होल्ड सेल्स. अब यो भनेको कस्तो हो भने तपाईको चाहिँ बिल चाहिँ एक्सेप्ट गरिसक्यो बायरले, तर रिक्वेस्ट डिले डेलिभरी एट इट्स वन रिस्क भनेको उसको भनेको बायरले नै के भनिरहेछ भने मलाई सर्टेन टाइम पछाडि चाहिँ डेलिभरी गरिदिनुहोस् भनिरहेछ भने त्यो अवस्थामा चाहिँ रेभेन्यू क्यान ओन्ली बी रिकग्नाइज्ड ओन्ली इफ द फलोइङ आर मेड. डेलिभरी इज प्रोबेबल भनेको भोलि गएर डेलिभरी हुने चान्सेस एकदमै प्रोबेबल छ. आइटम इज आइडेन्टिफाइड एन्ड रेडी फर डेलिभरी भनेको गोडाउनबाट उसले आइडेन्टिफाई गरेर छुट्टै राखिसकेको छ. बायर स्पेसिफिकली एक्नोलोजेस द डिफर्ड डेलिभरी इन्स्ट्रक्सन भनेको बायरले चाहिँ के गर्दैछ, डिफर्ड डेलिभरी इन्स्ट्रक्सन चाहिँ दिएको छ, एक्नोलोज गराएको छ र युजुअल पेमेन्ट टर्म्स एप्लाई, द्याट इज नो इन्ट्रेस्ट इन्भल्भ भनेको कुनै पनि इन्ट्रेस्ट इन्भल्भ नहुने ट्रान्जेक्सन छ भने त्यो अवस्थामा चाहिँ के गर्न सकिन्छ, बिल एन्ड होल्ड सेल्सलाई पनि हामीले रिकग्नाइज गर्न सक्छौं. अब अपफ्रन्ट फी लाई के गर्ने त, अपफ्रन्ट फी भनेको चाहिँ रेभेन्यू ओभर द लाइफ अफ द एग्रीमेन्ट भनेको अपफ्रन्ट फी भनेको जस्तो एग्रीमेन्ट कुनै हामी के गर्दैछौँ, सर्भिस एग्रीमेन्ट गर्दैछौँ र इमिडिएटली हामी के गरिरहेछौँ, कुनै सर्टेन चार्ज गरिरहेछौँ, फी चार्ज गरिरहेछौँ. द फी इज नट इन एक्सचेन्ज फर प्रोडक्ट्स डेलिभर्ड अर सर्भिस परफर्म्ड भनेको जुन चाहिँ रिलेटेड छैन कि कोसँग, त्यो प्रोडक्ट अथवा सर्भिससँग छैन भनेको काइन्ड अफ कमिटमेन्ट फी पनि भनौँ अथवा चाहिँ तपाईको चाहिँ प्रोसेसिङ फीहरु, बैंकको प्रोसेसिङ फी पनि हामी त्यसलाई लिन सक्छौं. किनभने कुनै पनि लोनहरु लिँदाखेरिमा तपाईले प्रोसेसिङ फी पे गर्नुहुन्छ, तर त्यो लोनको ओभर द टेन्युर, ओभर द पिरियडको लागि चाहिँ त्यो फी चाहिँ युज हुन्छ खासमा भन्ने हैन, त्यो खालको फीजहरु. द फी इज नेगोशिएटेड इन कन्जंक्सन विथ द प्राइसिङ अफ अदर एलिमेन्ट्स. कस्टमर वुड ascribe a lower value or no value to the upfront fee in the absence of the performance of other elements of the agreement, and the vendor does not sell the initial right or activities separately. भनेको upfront fee लाई के गर्ने त, ओभर द लाइफ मा चाहिँ के गर्ने, त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ. त्यस्तै गरेर तपाईको गुड सप्लाइड सब्जेक्ट टु इन्स्टलेसन एन्ड इन्स्पेक्सन को केसमा के गर्ने त, रेभेन्यू इज नर्मली रिकग्नाइज्ड व्हेन द पर्चेजर एक्सेप्ट्स डेलिभरी एन्ड द इन्स्टलेसन एन्ड इन्स्पेक्सन आर कम्प्लिट भनेको त्यो सबै कुरा कन्डिसनहरु फुलफिल भइसकेपछि मात्रै तपाईले के गर्न मिल्छ, रेभेन्यू रिकग्नाइज गर्न मिल्छ. हाउएभर रेभेन्यू इज रिकग्नाइज्ड इमिडिएटली अपन द बायर्स एक्सेप्टेन्स अफ डेलिभरी भनेको त्यो केसमा चाहिँ कुन कुन दुईटा कन्डिसन फुलफिल हुनु पर्यो. इफ द इन्स्टलेसन प्रोसेस इज सिम्पल इन नेचर भने एकदम सिम्पल छ, इन्स्टलेसनमा कुनै चाहिँ तपाईको चाहिँ एडिसनल एफर्ट्सहरु लगाउनु पर्ने छैन, र त्यस्तै गरेर चाहिँ द इन्स्पेक्सन इज परफर्मड ओन्ली फर द पर्पज अफ फाइनल डिटर्मिनेसन अफ द कन्ट्र्याक्ट प्राइस भनेको इन्स्पेक्सन चाहिँ पर्पज अफ फाइनल डिटर्मिनेसनको लागि भनेको एकदमै तपाईको चाहिँ फर्मालिटीको लागि मात्रै गर्ने खालको चाहिँ इन्स्पेक्सन हो भने त्यस्तो अवस्थामा चाहिँ हामी रिकग्नाइज गर्न सक्छौं. अदरवाइज त्यो सबै कुरा कम्प्लिट भइसकेपछि मात्रै हामी के गर्न सक्छौं, रिकग्नाइज गर्न सक्छौं. गुड्स सोल्ड अन अप्रुभल, अप्रुभल को केसमा हेरौं है. रेभेन्यू रिकग्नाइज व्हेन द गुड्स हैव बीन फर्मली एक्सेप्टेड बाइ द बायर, बायरले नै एक्सेप्ट गर्नु पर्यो र अर the goods have been delivered and the time period for rejection has elapsed भनेको अब तपाईले अप्रुभल को लागि पठाउनु भएको थियो, अप्रुभल 30 डेज भित्र भएन भने त्यो चाहिँ अप्रुभल को अथवा डिसअप्रुभल को चाहिँ इन्टिमेसन 30 डेज भित्र रिसिभ भएन भने त्यो अप्रुभ भएको मानिन्छ भने तपाई कन्ट्र्याक्टमा चाहिँ कन्डिसन छ भने त्यो अवस्थामा चाहिँ तपाईको त्यो टाइम इल्याप्स भइसक्यो अथवा बायरले इन्फर्म गर्यो तपाई म एक्सेप्ट गर्दै छु भनेर भन्यो भने चाहिँ त्यो केसमा रेभेन्यू रिकग्नाइज गर्न. अब इन्स्टलमेन्ट सेल्स को केसमा के गर्ने त, रेभेन्यू एट्रिब्युटेबल टु द सेल्स प्राइस एक्सक्लुसिभ अफ इन्ट्रेस्ट इज रिकग्नाइज्ड एट द डेट अफ सेल. The sale price is the present value of the consideration determined by the discounting the installments receivable at the imputed rate of interest, that is effective rate of interest. The interest element is recognized as revenue as it is earned on the time per person basis that takes into account the imputed rate of
इन्ट्रेस्ट भनेको तपाईले के गर्नु पर्यो भने रेभेन्यू सेल्स प्राइस को रेभेन्यू चाहिँ के गर्नुहुन्छ तपाईले एक्सक्लुसिभ इन्ट्रेस्ट को पार्टलाई हटाएर बाँकी रहेको अमाउन्टलाई चाहिँ के गर्नु पर्यो इमिडिएटली गर्नु पर्यो र जति तपाईको चाहिँ इन्ट्रेस्टहरु आउँदै जान्छ त्यति बेला नै तपाईले के गर्दै जानु पर्यो त्यसलाई चाहिँ इफेक्टिभ रेट अफ इन्ट्रेस्ट को पार्टबाट चाहिँ त्यो रेभेन्यू चाहिँ रिकग्नाइज गर्दै जानु पर्यो इन्स्टलमेन्ट सेल को केसमा चाहिँ किन भन्दा यहाँ इन्ट्रेस्ट को एलिमेन्ट हुन्छ सर्टेन टाइम के अरे ग्याप हुने बित्तिकै के हुन्छ हामी इफेक्टिभ इन्ट्रेस्ट रेट को फर्मुला लगाएर त्यो इन्ट्रेस्ट को पोर्सन पनि क्याल्कुलेसन गरेर अनि इन्ट्रेस्ट बाहेकको पोर्सनलाई चाहिँ तपाईले के गर्नु पर्यो चाहिँ इमिडिएटली रिकग्नाइज गर्नु पर्यो त्यो भन्दा पछाडीको टाइमलाई चाहिँ इन्ट्रेस्ट चाहिँ रिकग्नाइज गर्नु पर्यो कन्साइनमेन्ट सेल को केसमा के गर्ने त कन्साइनमेन्ट सेल को केसमा तपाईको it is a trade arrangement wherein the goods are entrusted with a third party often a commission basis to be sold on the owner's behalf भनेको तपाईले कन्साइनमेन्ट सेल्स भनेको कस्तो हो भन्दा तपाईको कुनै कन्साइन के रे कन्साइनी छ त्यो कन्साइनीले चाहिँ तपाईको सामान के गर्छ लिन्छ अनि बेच्दिन्छ तपाईले त्यसको रेभेन्यू दिन्छ र तपाईले सर्टेन कमिसन पे गर्नुहुन्छ उसलाई तपाईको काम गर्दै भए त्यस्तो केसमा चाहिँ के हुन्छ भने कन्साइनीकोमा भएको जुन स्टक हुन्छ त्यो पनि तपाईकै स्टक हुने हुन्छ र त्यही कारणले गर्दाखेरिमा जबसम्म कन्साइनीले सेल्स गर्दैन तबसम्म तपाईले चाहिँ के गर्न सक्नुहुन्न थर्ड पार्टीलाई सेल नगरिन्जेलसम्म चाहिँ तपाईले रिकग्नाइज गर्न मिल्दैन एनी अनसोल्ड गुड्स भनेको कुनै बाँकी छ उसको कन्साइनीकोमा अनसोल्ड गुड्सहरु छ भने त्यो चाहिँ हाम्रो फाइनान्शियल पोजिसनमा इन्भेन्ट्री विथ कन्साइनी भनेर हामी देखाउँछौं लेओवे सेल्स भनेको तपाईले जस्तो कुनै पसलमा जानुभयो तपाईसँग पैसा पुरै थिएन हैन कम्प्लिट पैसा थिएन 500 रुपैयाँ अब 2000 को सामानको लागि 500 रुपैयाँ तपाईले पे गर्नुभयो र यो सामान अरूलाई नबेच्दिनु होला भनेर के गर्नुभयो भोलि आएर म लिएर आउँछु भन्नु त्यो खालको सेल्सलाई चाहिँ हामी के गर्न सक्छौं लेओवे सेल्स भन्छौं रेभेन्यू इज रिकग्नाइज्ड कहिले रिकग्नाइज गर्ने त भन्दा when the goods are delivered एक्चुअलमा उले आएर लिएर गएपछि could be recognized when significant deposit is received and goods are on hand identified and ready for delivery provided sellers knows through past experience that buyer will pay and goods will be delivered भनेको तपाई कन्फर्म हुनु पर्यो कि त्यो बायरले आएर सामान लिएर जान्छ बाँकी पैसा दिएर अथवा सिग्निफिकेन्ट पैसा चाहिँ आइसकेको छ डिपोजिट भइसकेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले रिकग्नाइज गर्न सक्नुहुन्छ रेभेन्यू Company Z layaway policy requires that customer put down at least 25% of the sales price as an upfront, non-refundable deposit. Once the deposit is received, Z identifies the product to be sold and segregates it in warehouse. यो केसमा के गर्ने त Company Z experience with layaway sales is that most sales are consumed with an average 6 months layaway period before the customer pays the entire sales amount. How should Company Z account for the deposit received for 1200 out of the sale price of 2000? Answer के हो त भन्दा revenue recognized when significant deposit is received. The determination of the whether the deposit is considered significant is a matter of careful judgment based on all of the relevant facts and circumstances. In this case, the deposit is significant. किन भन्दा 50% भन्दा बढी छ and therefore Company A would recognize the sales for the home theater for rupees 2000 in November 2001 with the receivable of for rupees 800. 800 चाहिँ के हो त receivable उसको past experience ले पनि के भनिरहेछ भने तपाईको चाहिँ प्रोडक्ट भोलि बिक्छ नै अथवा उले लिएर जान्छ नै भन्ने छ अब सर्भिसिङ फिजहरुको केसमा के गर्ने सर्भिसिङ फिज इन्क्लुडेड इन द सेलिङ प्राइस अफ अ प्रोडक्ट भनेको सर्भिसिङ फिज इन्क्लुड भएको छ कुनै जस्तो गाडी किन्नुभयो भने तपाईको 15 वटा 10 वटा सर्भिसिङ फी चाहिँ तपाईको फ्रीमा हुन्छ भने त्यो केसमा के गर्ने सर्भिस फी रेभेन्यू इज डेफर्ड एन्ड रिकग्नाइज्ड ओभर द पिरियड अफ सर्भिस भनेको सर्भिस फी को पार्टमा जुन रेभेन्यू रिसिभ गरेका छौं हामीले त्यो चाहिँ के गर्ने हामीले डेफर्ड नै गर्ने हो अ प्रोडक्ट इज सोल्ड एट रुपीस 500 इन्क्लुडिङ सर्भिस चार्ज द कस्ट अफ प्रोवाइडिङ सर्भिस इज 100 फर 1 year. The company has a markup of 35% on the cost. Total price is split into service fee 100 भनेको 100 कतिमा बिका छ उसको कस्ट चाहिँ 100 छ भनेपछि टोटलमा सेलिङ प्राइस कति भयो 135 भयो एन्ड प्रोडक्ट कतिमा बिका छ हाम्रो तपाईको चाहिँ 500 मा बिका छ 135 सर्भिसिङ कस्ट भयो भनेपछि 365 चाहिँ इमिडिएटली रिकग्नाइज हुन्छ र 135 will be recognized over the course of the year. अब subscription to the publication को subscriptionहरुको पार्टमा के गर्ने त revenue recognized in the following manner when the items involved are of similar value in each time period revenue is recognized on a straight line basis over the period in which the items are dispatched
भनेको स्ट्रेट लाइन। जस्तो न्युजपेपर तपाईँले चाहिँ लिनुभएको छ, न्युजपेपरहरू चाहिँ सब्सक्राइब गर्नुभएको छ भने र 1 वर्षको सब्सक्रिप्सन लिनुभयो भनेपछि अब मन्थली चाहिँ तपाईँले के गर्नु पर्यो, स्ट्रेट लाइन बेसिसमा रिकग्नाइज गर्दै जानु पर्यो। When the items vary in value from period to period, revenue is recognized on the basis of the sales value of the item dispatched in relation to the total estimated sales value of all the items covered by the subscription। भनेको अब तपाईँको चाहिँ कुनै महिनामा धेरै जान्छ, कुनैमा कम जान्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईको आइटम्सको प्रोपोर्सनमा चाहिँ तपाईले के गर्नु पर्यो, त्यो रेभेन्यूलाई चाहिँ डेफर गर्नु पर्यो। Okay, we end our session here, and thank you for watching my video, and please subscribe my channel for more videos.